अब हामीले हाम्रै मुक्तिको लागि लड्नु पर्ने हो अब हामीले हाम्रो लागि अब बन्दुक उठाउनु पर्ने हो हामीलाई बाध्य नपारियोस् हामीलाई बाध्य नपारियोस् हामी जागेको दिन आज प्यालेस्टाइनीहरू कसरी जागिरा छन् संसारको निधर्म कसरी भइरहेछ त्यस्तो अवस्था सिर्जना नहोस् हामीलाई हमास बनाउन बाध्य नपारियोस् हामी हमास हुन तयार छौ अरूलाई आन्दोलन गर्न तयार छौ यो शब्द हामीले बोलिरहेको अहिलेको हाम्रो आग्रहलाई हाम्रो यो आवाजलाई दबाउने कोसिस नगरियोस् अब यहाँ हामीलाई 7 सालका लिम्बूहरू नै हुन् भनेर हिजो 21 सालसम्म पनि हामीलाई झुक्क्याएर दुनियाँ खालको ऐन ल्याएर खोसिएको हामीलाई थाहा छ अब त्यो 21 सालका पनि हामी होइनौँ ठुलो हामीलाई अहिले राष्ट्रगानले भनेको पनि कुरा के हो सयौं थोका फुलका हामी एउटै माला नेपाली भनेको हामी हजारौं थरीका यहाँ विभिन्न जातहरूलाई एउटै खालको व्यवहार हुनु पर्यो एउटै मालामा हुनु पर्यो भन्ने यस्तो जायज माग लिएर हिँड्दाखेरि अहिले हामीलाई दुनियाँ खालको झुटा मुद्दा लाउने दुनियाँ हिसाबले हामीलाई चाहिँ फसाउने त्यसैले म यो अहिले प्रदेश नम्बर 1 को कोशी नाम खारेजी गराउने केन्द्रीय सङ्घर्ष समितिको सचिवालय सदस्य भएको हैसियतले अब यहाँ हाम्रो यहाँको प्रशासनले यहाँको एसपीले हाम्रो तागत भोलि बिहानदेखि देख्नेछ त्यसको भोलिदेखि हामी धनकुटा ठप्प बनाउनेछौँ चारतिरबाट हामी घेरा हाल्नेछौँ हामीलाई जिस्काएको हुनाले हामी दसैँ मान्दैनौ यही धनकुटामा हामीलाई दसैँ मनाउन आउँदैन सरकार भन्दा दुई जनालाई झुन्ड्याएर मारिएको छ यसपटक यो दसैँ र तिहार टोटल्ली अवरोध गरेर हामी हाम्रो तागत देखाउँछौ त्यतिखेर सिडियो साफ भालु मित लाउनु पर्ला भालु मित हो चाहन्छु तमाम धनकुटे जनसमुदायहरू र हाम्रो सङ्घर्षलाई नियालिराख्नु भएका सबै 14 जिल्लाका हाम्रा अरू जिल्लाका अन्य प्रदेशका पनि न्यायकामी जनता मुक्तिकामी जनताहरूलाई यो धनकुटाको हाम्रो 3 जना हाम्रा पहिचानवादी नेताहरूलाई जुन प्रकारले फसाएर जालसाजी गरेर यहाँ झुट्टा मुद्दा लाइएको छ त्यसको मुक्ति सँगसँगै तमाम हामी आदिवासी जनजाति सबै उत्पीडनमा परेका सबै वर्ग समुदायको मुक्तिको लागि आन्दोलनको उद्घोष गर्न सङ्घघोष गर्न र एकताबद्ध हुन म हार्दिक आह्वान गर्दछु।